नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ हरेक दिन हामीले विभिन्न विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र संवाद जोड्ने गर्दछौं आजको यो नयाँ श्रृंखलामा पनि हामी त्यस्तै विषयवस्तु र अतिथिका साथमा उपस्थित भइसकेका छौं आज हामी चर्चा गर्दै छौं कि नेपालमा कृषि र उद्योग र यसको सम्भावनाका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दै छौं यो विषयमा कुरा गर्नका लागि आज हाम्रो स्टुडियोमा घरेलु तथा साना उद्योग महासंघ रूपन्देहीका अध्यक्ष कनैयालाल कशुदन हुनुहुन्छ र उहाँ रूपन्देही जिल्लाको एउटा प्रतिष्ठित र सफल उद्योगपति समेत हुनुहुन्छ उद्योगी हुनुहुन्छ उहाँसँग रहेर आज हामी कुराकानी गर्दै छौं स्वागत छ यहाँलाई धन्यवाद आरामै हुनुहुन्छ आराम यहाँ घरेलु तथा साना उद्योग महासंघ रूपन्देहीको अध्यक्ष हुनुहुन्छ र आफै पनि एउटा सफल उद्योगी हुनुहुन्छ हैन नेपालमा आजका दिनमा साना मझौला उद्योगहरुको अवस्था कस्तो छ साना र मझौला उद्योगको अवस्था नेपालमा धेरै नै दयनीय अवस्था छ र साना र घरेलु उद्योगीहरु उद्योग त गरिरहेका छन् तर तिनका पीडा भित्र खुम्च्याएर उद्योग चलाइरहेका छन् किन उद्योग नगरे आफ्नो आय आर्जन आफ्नो परिवार कसरी चलाउने त्यसको मजबुरी छ उद्योग चलाइरहेका छौं मेरो पनि उद्योग छ हामीले त्यो पीडाबाट पीडित भएर पनि उद्योग चलाउन पर्यो जुन छ बाध्यता छ तर यो बाध्यता नेपालमा हाम्रो देशमा प्रकृति भन्दा कृत्रिम रूपले ल्याइएका वातावरण र त्यो वातावरण समाधान गर्न धेरै गाह्रो छैन हाम्रो मनमा र हाम्रो देशका सरकारहरू राजनीति गर्नेहरूमा दृढ संकल्प हुने हो भने हाम्रो देश धेरै स्वाभिमानी धनी प्रकृतिले भरिपूर्ण भएको देश हो यहाँ औद्योगिक वातावरण बनाउने हो भने उद्योगको सम्भावनै सम्भावनाले भरिएको देश हो तालमेल चाहिँ कहाँ मिलेन तालमेल कृषि भन्छौँ कृषिलाई विकास गर्नु पर्छ भन्छौँ तर कसरी गर्ने यो कुरो कुनै राजनीतिक दल सरकारबाट जुन छ आएन कृषिका समस्या के हुन् सरकारले त्यो समस्या लिएन त्यो सरकारले पहिला त बुझ्न पर्यो समस्या के हो र त्यो समस्या के हुन् भने कोसित लिने कृषकसँग लिने उद्योगीसँग लिने उद्योग र कृषि एक आपसमा नङ र मासुका सम्बन्ध भएका उद्योग र कृषि हो अब यो दुइटैलाई नजोडिकन हामीले नियम कानुन बनाएन भने त्यो अधुरो हुन्छ त्यस कारणले पहिला त उद्योग राम्रोसित चलाउनलाई कृषिलाई राम्रो गर्नै पर्छ कृषि उत्पादन बढाउनु पर्छ र कृषिको लागत घटाउनु पर्छ कृषिको लागत नघटाएसम्म हाम्रा देशको दुई छिमेकी देश ठुला विशाल जुन विशाल देश छन् उहाँहरूले कृषिमा धेरै अध्ययन गरिराख्नु भएको छ तर हाम्रो देशमा कृषिको अध्ययनको नाममा मेरो आफ्नो हिसाबले ठगी भएको मैले अनुभूति गरेको छु किनभने त्यो अध्ययनको रिजल्ट आएन रिजल्ट आउने गरी अध्ययन गर्न पर्यो भनेको हाम्रो उत्पादन भन्दा लागत बढी महँगो भयो लागत हामीले उत्पादन गर्नुभन्दा खरिदेर प्रयोग गर्दाखेरि सस्तो पर्यो त्यही भएको छ भारतबाट यति बेला कृषि उत्पादनमा भएका भरिका सबै सामान भारतबाट जुन छ आउँछ जस्तै एउटा उदाहरणको लागि सुन्तला भनौँ हामीले सोध्छौँ नेपालमा सुन्तलाको उत्पादन बहुत छ सिजनमा छ्यापछ्याप्तै हरेक सिटीमा हाट बजारहरूमा भ्याएको हुन्छ तर भारतबाट आउने सुन्तला कहाँ हिमाचलबाट आएर यहाँ 50-60 रुपियाँ किलो बिक्छ नेपालको सुन्तलाको मूल्यभन्दा तेब्बर बढी मूल्यमा यहाँ बिक्री हुन्छ यहाँ जुन छ त्यो बेला नेपालको सुन्तला सकिसकेको हुन्छ र नेपालको सुन्तला
हामीलाई खानालाई त युज हुन्छ तर त्यसलाई उद्योगमा परिणत गर्नको लागि त्यसमा विकसित सुन्तला आएन औद्योगिक प्रयोग गर्नको लागि सुन्तलाको अध्ययन हाम्रो कृषि अनुसन्धानले गर्न पर्यो कति बेलासम्म राखे भने राम्रो मूल्य पाइन्छ भन्ने ढंगको सम्म पनि अध्ययन भएन भएन र त्यो उद्योग गर्न जस्तै सुन्तलाबाट फ्लेभर बन्छ अब फ्लेभर बनाउनको लागि विकसित सुन्तला यहाँ आएकै छैन त्यो अध्ययन र त्यो त्यो बिउ के हाम्रो किसानलाई थाहै छैन थाहा नै छैन त्यो कुन बिउ हो बिउ हो कस्तो वातावरणमा हुर्कन्छ र त्यसको लागत कति हुनुपर्छ त्यो तरिकाले सरकारले लागत पनि निर्धारण गर्न पर्यो र कृषकलाई उत्पादन भएको वस्तु सरकारले लिदिन पर्यो कृषकलाई घाटा गर्न भएन बजारको जिम्मेवारी लिनु पर्यो बजारको जिम्मेवारी कृषकले उत्पादन गरेपछि सरकारलाई घाटा हुन्छ भने पनि सरकारले किन्नुपर्छ तर कृषकलाई मार्नु हुँदैन अब अध्यक्षज्यू हामीले उद्योग गर्छौँ होइन हामी 90% 95% कच्चा पदार्थ हामी विदेशी मुलुकमा निर्भर पर्छ निर्भर पर्छ त्यस्तो उत्पादनबाट नेपाललाई अथवा हामीलाई के फाइदा हुन सक्छ त हामी उद्योगको छनौट गर्न त कतै चुकेनौँ उद्योगको छनौट गर्न अति आवश्यक छ जस्तै तपाईँले राम्रो जुन प्रश्न ल्याउनु भयो विदेशी कच्चा पदार्थ र हाम्रो देशमा बनेका कच्चा पदार्थको एउटा उदाहरण मैले दिन्छु यो उदाहरण मैले कसरी दिइरहेको छु भने एउटा उद्योगीको हिसाबले मैले चिनीको कुरो गरौँ चिनी भारतभन्दा नेपालमा हमेसा 20-25 रुपियाँ 30 रुपियाँ किलो चिनी महँगो हुन्छ यो त हाम्रो सरकारले सोच्न पर्यो नि 30 रुपियाँ किलो चिनी महँगो किन छ भारतभन्दा लागत बढी भयो यो अध्ययन भएन तर त्यो 30 रुपियाँ किलो चिनी महँगो हुँदा के त्यसको फाइदा कृषकले पाए वास्तविक कृषकले पाए अब इन्डियामा चिनी मिलले सरकारले उखुको मूल्य निर्धारण गर्दा र हाम्रो देशको उखुको मूल्य निर्धारण गर्दा कति फरक छ त त्यो हिसाबले चिनीको मूलमा कति फरक हुनुपर्छ त अब एउटा चिनी मिलले कृषकलाई पनि फाइदा हुन्न र चिनीबाट हुने सञ्चालन हुने उद्योगलाई पनि फाइदा हुन्न भने त्यस्तै हाम्रो देशमा कतिवटा चिनी मिल राख्ने त पहिला त अध्ययन गर्न पर्यो 30 रुपियाँ किलो 25 रुपियाँ किलो चिनी महँगो किन छ महँगो मेरो आफ्नो सोचको हिसाबले मैले जानकारी पाएको हिसाबले चिनी मिलले कृषकबाट उखु किन्दा भारतका मिल र नेपालका मिलले करिब करिब एउटै भाउमा उखु जुन छ कृषकबाट खरिद गर्छन् र टाइममा कृषकले पैसा पनि पाउनु टाइममा पैसा पाउने हो भने कृषकले उत्पादन जुन छ बढाउने थिए आफ्नो मूल्य पाउन किसानहरूले आन्दोलन गर्नु परेछ हामी दिन दिन समाचार सुनिरहेका त्यो आन्दोलन गर्नु नपर्नु पर्ने हो उत्पादन गर्ने बेलामा आएर धरना बस्नु पर्यो धरना बस्नु तर के छ भने नेपालमा एउटा समस्या मैले अरू पनि देखेँ यही भारतमा चिनीको उत्पादन अति धेरै हुन्छ र त्यहाँ मिलहरू 7 महिना 8 महिना चल्छन् सिजनेबल तर हाम्रा मिलहरू 1.5-2 महिनामा बन्द हुन्छन् यो ठुलो समस्या हो यो मिल मालिकलाई पनि जुन छ समस्या यसको लागत जुन छ बढ्छ 2 महिना सञ्चालन गरेर अरू 10 महिनाको खर्च उसले कहाँबाट व्यवस्थापन हुन्छ कहाँबाट बित्यो र मिल मालिकको पनि गल्ती छैन यहाँ त समस्या के छ भने लाइसेन्स दिने बेलामा यो त अध्ययन तपाईँले भन्नुभयो उद्योगको लाइसेन्स दिने बेला सरकारले अध्ययन कहाँ गर्ने भनेको जब मिल मालिकको लागत नै बढी पर्छ भने चिनी अवश्य महँगो पर्ने भयो अब कृषकलाई फाइदा भएन चिनीबाट चल्ने उद्योगलाई फाइदा भएन फाइदा कसलाई भयो भने 2 महिना मात्रै चल्ने 20 चिनी मिल छन् भने 2 मात्रै लाइसेन्स दियो भने त 12 महिना त्यसलाई 8 महिना चलाउने वातावरण सरकारले बनाउनु पर्छ कि त तिनका लागि कच्चा माल ल्याउने व्यवस्था गर्न पर्यो या उद्योग घटाउनु पर्यो यो 2 एउटा काम जे सजिलो हुन्छ सरकारले त्यो गर्नै पर्छ नगरेसम्म लागत घट्दैन लागत घटेन भने अरू उद्योग खतम हुन्छ त्यसले धेरै ठाउँमा असर पुर्यायो त्यसले धेरै ठाउँमा अब असर यसरी यस्ता उद्योगहरू खोल्दाखेरिको सहजीकरण गर्ने दायित्व यहाँहरू जस्ता
निजी क्षेत्रको पनि हो नि हैन घरेलु तथा साना उद्योग महासंघ जस्ता संघ संस्थाहरूले सहजीकरण गर्नु पर्दैन अवश्य तपाईले भन्नु भएको कुरो अवश्य संघ संस्थाले यो चीजलाई समाधान कसरी गर्ने हो तर जो पावरमा बसेका छन् जले विचार लिन्छ लिनु पर्ने हो हामीले त विचार दिने हो नि विचार लिने मान्छेले लिदै लिएन भने हामीले दिएको विचारको अर्थ के रह्यो त्यसकारणले जसले यो नियम कानून बनाउँदै छ त्यसले हामी भन्दा उहाँले बढी सोच्ने हो र उहाँहरूलाई सहयोग चाहियो भने हामी सहयोग गर्न पनि तयार छौँ यसका समस्याका समाधानहरू धेर थुप्रै छन् र सजिला पनि छन् धेरै गाह्रो होइन तर हाम्रो विचार शुद्ध हुन पर्यो इच्छा शक्ति हुन पर्यो पहिला जस्तो हामी कहाँ अधिकार सेन्ट्रलाइज थियो होइन सिंहदरबारको अधिकार आज गाउँ गाउँमा आएको छ स्थानीय तह प्रदेश केन्द्र गरेर तीन तहका सरकारहरू छन् ती सरकारहरूसँगको डाइरेक्ट जनताको पहुँच छ भनेदेखि अब हामी राजनीतिक अधिकारले पनि सुसम्पन्न छौँ अब के यस्ता ससाना घरेलु साना उद्योगहरू फस्टाउँछन् अब सम्भावना हामीले लिएका छौँ किनभने सोच भनेको हमेसा पोजिटिभ नै हुनुपर्छ प्रदेश सरकार आइरहेका छन् उहाँहरूले सायद विश्वास छ उहाँहरूले यस्ता समस्याहरूको अध्ययन गर्नुहुनेछ निवारण गर्नुहुनेछ हामीले विश्वास लिएका छौँ अब हेरौँ आउने समयमा हाम्रा प्रदेशका मुख्यमन्त्रीहरूले प्रदेश प्रमुखहरूले के गर्नेछन् र उद्योग घरेलु तथा साना उद्योग फस्टाउनै पर्छ घरेलु तथा साना उद्योग फस्टाएन भने हाम्रा देशका ठुला समस्या रोजगारका समस्या हल हुनै सक्दैन हाम्रा युवाहरू विदेशिनु हाम्रो देशको लागि उहाँहरूलाई पनि समस्या हो हाम्रो देशको स्वाभिमानको पनि जुन छ समस्या हो हामीले विदेशमा गएर तिनले भनेका कुरा तिनका गाली खाएर हामीले थोरै पैसा लिएर आउँछौँ र राष्ट्र चलाउँछौँ भने हाम्रो स्वाभिमान पनि गइरहेको छ रेमिटेन्स स्वाभिमान पनि बचाउन जरुरी छ स्वाभिमान बचेन भने हाम्रो हामीले गरेका मेहनतको सही मूल्य पाउन मूल्याङ्कन हुँदैन त्यसकारणले हाम्रो राष्ट्रको हाम्रो आफ्नो स्वाभिमान बचाउनको लागि घरेलु तथा साना उद्योगलाई कसरी प्रवर्धन गर्ने हो कृषकलाई कसरी बचाउने हो र कृषि गर्नलाई जग्गाको अति आवश्यक पर्छ र जग्गा हाम्रो यति महँगिएको छ पूर्वाधार त्यो महँगिएको जग्गामा कृषि गरेर हामीले कृषकले कतिको सहुलियत दरमा उद्योगलाई चाहिने कच्चामा सामानहरू उपलब्ध गराउन सक्छन् यो सोच्नुपर्छ जग्गा बचाउनको लागि के गर्दा जग्गा बच्छ अब विश्वले भने जस्तै अरू देशको भनाइको अनुसार हामीले धेरै ठुला बाटो बनाउने र दुई तल्ले पाँच तल्ले घर भन्दा ठुला घर बनाउन नपाइने यो तरिकाको नियम कानुनले जग्गा हाम्रो बस्दैन जग्गा कृषिको लागि जग्गा बचाउन एकदम आवश्यक छ र कृषकलाई लाग्ने हामीसँग सीमित जग्गा छ कृषकलाई लाग्ने उहाँहरूलाई औजार मल सस्तोभन्दा सस्तो दर रेटमा कृषि त्यो सिँचाइको लागि पानी यो सबै सरकारले उपलब्ध गराउनुपर्छ यो सबै तरिकाले सरकारले उहाँलाई कृषकलाई उपलब्ध गराउन सकेमा कृषकले पनि कम मोल उहाँहरूको लागत घट्छ लागत घटिसकेपछि उहाँले बिक्री उहाँहरूलाई पनि आफ्नो जीविका उपार्जन गर्नलाई बाहिर जानु पर्ने थिएन होला अहिले कृषि गरेर घर खर्च चलाउन पनि गाह्रो धौधौ भइरहेको छ किनभने कृषकको नाममा अरूले अरू जुन छ मोटाइरहेका छन् कृषकले खान नपाएर दुब्लाइरहेका छन् केही समय अगाडि भारतमा हामीले त्यहाँका किसानहरूले आत्महत्या गरेका श्रृङ्खलाबद्ध समाचार हेऱ्यौँ होइन अहिले करिब कम भइरहेको छ त्यो अवस्था नेपालमा नआउला भन्न सकिँदैन यो सकिँदैन यो स्थिति हेर्दा अब त्यसो भएदेखि त्यो किसानलाई त्यो कृषिलाई उद्योगमा कसरी जोड्ने त्यो कृषिलाई उद्योगमा जोड्नलाई त चक्लाबन्दी गर्न जरुरी छ तर चक्लाबन्दी गर्नुभन्दा पहिले त जग्गा छुट्याउन जरुरी छ कृषि भूमि कुन हो
बसोबासको भूमि कुन हो औद्योगिक भूमि कुन हो यो नछुट्याएसम्म चक्लाबन्दी कसरी गर्नुहुन्छ चक्लाबन्दीको कुरो मैले बहुत पहिलेदेखि सुनिरहेको छु चक्लाबन्दी गरौँ चक्लाबन्दी गरौँ तर चक्लाबन्दी गर्नुभन्दा पहिले जग्गा नछुट्याइकन चक्लाबन्दी कसरी गर्नुहुन्छ जग्गाको जबसम्म निर्धारण हुँदैन चक्लाबन्दीको अवधारणा आयो भने त्यसमा त खरिद बिक्रीको काम सुरु हुन्छ त्यसको नेगेटिभ प्रभाव हुन सक्छ त्यसकारणले चक्लाबन्दीको रुल ल्याउनु भन्दा पहिले जग्गा सरकारले छुट्याउनु पर्छ कुन जग्गा कृषि योग्य हो कुन जग्गा बसोबासको हो कुन जग्गा औद्योगिक हो यो न हुन्छ ल्याएसम्म चक्लाबन्दीको रुल ल्याउनै हुन्न तर ल्याउनु आवश्यक छ कृषिको लागि ल्याउनु आवश्यक छ यसकारणले पहिला यो रुल ल्याउन पर्यो त्यसपछि चक्लाबन्दी जुन छ गरेर तर यो काम ढिलो भइसक्यो यो काम दस वर्ष पहिले गर्नुपर्ने हो बिस वर्ष पहिले गर्नु पर्यो तर अहिले ढिलो भए तापनि हामीले यो सोचौँ पोजिटिभ सोच राखौँ अब सरकारले हाम्रा प्रदेशका सरकारहरूले राम्रो गर्नेछन् त्यसकारणले यो चक्लाबन्दीको सोच सरकारले छिटोभन्दा छिटो ल्याओस् र कृषिको सँगसँगै नेपालमा अरू पनि ठुला सम्भावनाहरू छन् हाम्रो देशमा भएका प्रकृतिले दिएका वस्तुहरू प्रकृतिले दिएका जे छ साधनहरूको त्यसलाई हाम्रो रस कसरी राम्रोभन्दा राम्रो वैज्ञानिक तरिकाले त्यसलाई प्रयोग गर्न सक्छौँ उपयोग गरौँ है त्यो उपयोग गर्ने क्रममा मैले एउटा उदाहरण दिन्छु भुटानको भुटानमा पानीको यति राम्रो उपयोग गरे त्यो उपयोगले अहिले भुटान धेरै माथि गयो हामी त विश्वका दोस्रो राष्ट्र हौँ पानीका लागि त्यसबाट हामीले धेरै हामीले अरू विदेशबाट ल्याएर थर्ड कन्ट्रीबाट ल्याएर या सेकेन्ड कन्ट्रीबाट ल्याएर हामीले अहिले उद्योग सञ्चालन गर्न परेको छ हामीले त बिजुली मात्र बनाउने हो भने हाम्रो जनताले कामै गर्न पर्दैन अरू देश जस्तै हामीले अरू देशमा ट्याक्स दिनै पर्दैन हामीले पनि दिनु पर्दैन तर त्यो प्रकृतिले दिएको चिजले सही सदुपयोग गरेर हाम्रो देशमा सम्भावना स्टोनहरू बहुत राम्रो छन् ढुङ्गा छ माटो छ त्यसलाई बेच्नुपर्छ पहाडलाई नचाहिने पहाडलाई त्यसलाई हामीले काट्नुपर्छ तर प्रकृतिलाई हानि नपुर्याइकन कुन पहाड कसरी काट्ने यो सोच ल्याउँ यो सोच ल्याएर उद्योग पनि हाम्रो स्थापना हामी कहाँ यहीँनिर हामी कहाँ एउटा ढुङ्गा खानेको ढुङ्गा निकाल्दाखेरि पनि प्रकृति ध्वस्त भयो भनिन्छ होइन जङ्गलमा रहेका केही रुखहरू काट्दा पनि वन जङ्गल सफा सखाप भयो हरियाली भन्ने पनि प्रश्न आउँछ भनेको प्रकृतिको उपयोग हामीले गर्न नजाने हो कि गर्नु हुँदैन भन्ने ढङ्गको त्यो माहौल सिर्जना भएको हो कि कसरी उपयोग गर्ने यो प्रकृतिको उपयोग त हामीले नगरिकन हाम्रो राष्ट्र सम्पन्न हुँदैन हामी धनी हुँदैनौँ के छ भने यो रुख बचाउनु पर्छ तर रुख मात्र बचाउने कि रुख काटेर त्यसलाई उद्योगमा परिणत गरेर नयाँ रुख रोप्ने हामीले त यो अवधारणा ल्याउन पर्यो मेरो छिमेक हाम्रो छिमेक युपीमा मैले हेरेँ मेरो मैले अनुभव गरेदेखि मेरो जानकारी भएदेखि यहीँ युपीमा फरेन्दा भन्ने एउटा सिटी छ त्यहाँ जङ्गल छ त्यहाँ दुईचोटि जङ्गल फडान भएर फेरि नयाँ रुख रोप्यो त्यो काम हामीले पनि त गर्न पर्यो तर अहिले नेपालमा एउटा राम्रो पक्ष के छ भने सामुदायिक वन त्यसले राम्रो रूप लिएछ र यसले अगाडि पनि राम्रो लिनेछ जस्तो मलाई अनुभव छ रुखहरूमा तर सरकारले राम्रो नीति ल्याएर त्यो सामुदायिक वनलाई पनि बचाउन र त्यसलाई अझ सहयोग गर्न जरुरी छ अझ पनि धेरै आम्दानी गर्न लकडीहरू काठहरू हाम्रो विदेशबाट झिकाउन परेछ त्यो झिकाउने आवश्यकता छैन हाम्रो सामुदायिक वन जङ्गलहरू राम्रा अहिले विकसित भएका छन् त्यस्तै अरू पनि यो त समुदायले गर्ने तर अब सरकारले पनि गर्न पर्यो प्रदेशले पनि गर्न पर्यो अब पहाडहरूमा रुखहरू छ त्यो धेरै पुरानाहरू रुख बचाएर पनि कुनै मतलब छैन कुनै अस्तित्व छैन त्यसलाई प्रयोगमा ल्याउनु पर्यो त्यसलाई जुन छ प्रयोग गरौँ
त्यो प्रयोग गरेर उद्योग चल्छ र मैले एउटा चीज अरु देखे मेरो आफ्नो जानकारी अनुसार मैले गुजरातमा हेरे गुजरातमा अहमदाबादमा मैले धेरै ठाउँमा गएर घुम्दा बॉयलर सञ्चालन भएको देखे कुखुरा हो हैन बॉयलर यो स्टीम बॉयलर स्टीम बॉयलर स्टीम बॉयलर मैले के देखे भन्दाखेरि त्यहाँ लकडीबाट बॉयलर सञ्चालित छन् र त्यो पनि लकडीको जरा माथिको लकडी प्रयोग गर्ने होइन कि जरा त्यत्रो ठूलो सिटीमा त्यहाँ 150 किलोमिटर टाढा त जंगल छैन तब पनि त्यहाँ लकडीबाट बॉयलर सञ्चालित छन् म आफै अचम्म छु त्यहाँ त्यति जुन छ जरा आउँछ कहाँबाट हाम्रो देश त वन जंगलले ढाकिएको देश हो त्यो अगर त्यो जुन छ जरा पनि हामीले निकालेर त्यो प्रयोग गर्ने हो भने यहाँ अहिले बॉयलरमा यो धानको भूस प्रयोग भइरहेको छ डिजल प्रयोग भइरहेको छ त्यो दुईटै बच्ने थियो र हाम्रो त्यो दुईटै हाम्रो इन्धन होइन त्यो औद्योगिक मटेरियलमा परिणत हुन्थ्यो ठूलो लगानी विदेश जानबाट पनि रोकिन्थ्यो रोकिन्थ्यो त्यसकारणले अब यो त सरकारले अध्ययन गर्नुपर्ने विषय हो कि जरा कसरी निकाल्ने र उद्योगलाई चाहिने इन्धन को व्यवस्थापन उताबाट गर्ने र अहिले भक्खरै हाम्रो 8-9 महिना पहिले भारतले नाकाबन्दीको सिर्जना गरेको थियो नाकाबन्दी जस्तै गरेको थियो भारतले नस्वीकारे पनि हाम्रो अनुभूति थियो म्याक्सिमम समस्या भनेको धेरै भन्दा धेरै समस्या डिजल पेट्रोलको इन्धनमै थियो ग्यासको थियो हामीले आफ्नो पानीको सही सदुपयोग गर्ने हो भने बिजुली बनाउन सक्ने हो भने 75% त समस्या हाम्रो इन्धनको त्यहीँबाट सिद्धिन्छ त्यसबाट उद्योग चल्छ इँटा बनाउनको लागि पत्थर कोइला चाहिन्छ इँटा पनि ग्यासले चल्छ त्यो इलेक्ट्रिकले चल जुन छ चल्छ जुन देशमा जे छ जहाँ ग्यास बढी छ त्यहाँ मैले यो उद्योगहरू ग्यासबाट चलेको देखेँ हाम्रो देशमा बिजुलीको यति सम्भावना छ र सायद दुनियाँमा योभन्दा सस्तो इन्धन त केही हुनै सक्दैन अरू देशहरूमा बिजुली दुनियाँभरका अरू तरिकाले बनाइरहेछ र सबभन्दा सस्तो पानीबाट नै हो त्यो काम हामीले गर्न सके छैनन् यसमा जनतालाई पनि थाहा छैन फेरि हाम्रो देशमा यो बिजुली किन बनेन पोलिसी मेकरहरूले जान्नु पर्यो र जनतालाई पनि बताउनु पर्यो जनतालाई पनि जुन चाहिँ बताउनु पर्यो यो समस्या कहाँ कहाँ छन् त हाम्रो देशमा पैसाको पनि कमी छैन जनतासँग छ पैसा छ अस्ति भर्खर त्यो ब्याङ्कहरूले सेयर आह्वान गर्दाखेरि 2 करोड सेयर आह्वान गर्दा 2 अरब जुन चाहिँ पैसा जुन चाहिँ जम्मा हुन्छ पैसाको कमी छैन त्यसमा त्यसका विज्ञहरूको कमी छैन समस्या कहाँ छ समस्या हामीलाई पनि थाहा छ मलाई पनि थाहा छ तपाईँहरूलाई पनि थाहा छ त्यो समस्या निवारण गर्न पर्यो र जुन जनतालाई थाहा छैन त्यसलाई जसले यो समस्या निवारण गर्न सक्छ उहाँले समस्या पनि भन्न पर्यो निवारण पनि गर्न सक्न पर्यो मलाई यस्तो के थाहा छ भने खोला झोलामा भएको कारणले समस्या आएको छ यो विषयमा तपाईँहरू जस्ता निजी संस्थाहरूले पनि खबरदारी गर्नु पर्यो खबरदारी हामीले गर्न त खोज्छौँ र हामीलाई जानकारी पनि छ समस्या कहाँबाट छ तर लिने ठाउँहरूले त्यो लिने सम्भावनाहरू उहाँहरूले भन्न पर्यो हामीले सम्भावना दिन पनि जानेका छौँ र एउटा सानो मैले यसको उदाहरणको लागि यो एउटा मैले उपाय पनि अहिले मैले जुन चाहिँ बताउन पाएँ जुन चाहिँ चाहेँ सरकारमा रहेका राजनेताहरूलाई र निर्माणकर्ताहरूलाई नीति निर्माणकर्ताहरूलाई कुनै पनि देशमा जहाँ लाइसेन्सको खरिद बिक्री हुन्छ त्यो देशमा सिस्टम बनाउन निकै गाह्रो हुन्छ कुनै पनि लाइसेन्स यो हाइड्रो पावर मात्र मैले भनेन सवारी साधनको लाइसेन्स भने होइन कुनै पनि लाइसेन्स उद्योगको म एउटा उद्योगी हो उद्योगको लाइसेन्स लिएर मैले लाइसेन्स मात्र खरिद बिक्री गर्छु भने त्यसले राम्रो काम गर्नै सक्दैन त्यहाँ सिस्टम भइयो भनेर बुझे भयो जुन चाहिँ बुझे भयो त्यो लाइसेन्स खरिद बिक्रीमा रोक गर्नै पर्छ र रोक गर्नको लागि अब सरकारले त्यसलाई रोक्ने कसरी
भने एउटा नियम ल्याउन पर्यो लाइसेन्स लिएको एक वर्ष छ महिना भित्र उद्योग निर्माणमा उ लागेन भने उसको लाइसेन्स खारेज गर्न पर्छ स्वतः खारेज खारेज गर्ने जुन रुल ल्याउन पर्यो यो गर्ने हो भने लाइसेन्स अहिले धेरै व्यक्तिहरु लाइसेन्स खरिद बिक्रीकै काममा छ त्यसले उहाँहरुले आइमा वालेहरुले यो लाइक काम नगर्नु भएको भए केही त गर्नु हुन्थ्यो देश हितलाई त्यो जुन छ काम आउँथ्यो उहाँहरुको सोच विचार परिवर्तन हुन जरुरी छ हस निकै महत्त्वपूर्ण समय सान्दर्भिक कुराकानीका लागि यहाँले आफ्नो विचार राख्नुभयो फेरि पनि यहाँसँग यो कृषि उद्योगसँग जोडेर तमाम विषयहरूमा हामी फेरि एउटा चीज मैले अरु थपौँ हजुर एउटा कुरो अरु थपौँ एउटा चीज यहाँ के छ भने उद्योगको अरु एउटा सम्भावना छ ब्याङ्किङका सम्भावनाहरू छन् चेक डिसनर हुने सम्भावना छ खातामा पैसा छैन चेक काट्ने ब्याङ्क पनि अलि ठिक हुन पर्यो र अर्को एउटा चिज मेरो आफ्नै उद्योगको र खाद्य उद्योगका सबैको एउटा ठुलो समस्या छ विदेशबाट चाहे भारतबाट या थर्ड कन्ट्रीबाट खाद्य वस्तु इम्पोर्ट गर्दा एलसी खोल्नको लागि पनि सरकारले एउटा रुल ल्याएको छ खाद्य अनुसन्धानबाट सिफारिस लिनुपर्ने त्यो एलसी खोल्नलाई खाद्य अनुसन्धानबाट किन सिफारिस लिन पर्यो बरु खाद्य वस्तु ठिक छ कि छैन हामीले इम्पोर्ट गर्दा भन्सारमा नै चेक गर्न पर्यो तर एलसी खोल्नलाई किन यो सम्भावना अहिले हामी गुणस्तर मापन केन्द्र त्यहाँ राखिदिए भयो त्यहाँ राखिदिए भयो पैसा पठाउँदाखेरि यो त्यहाँबाट सिफारिस लिँदा निकै झन्झटिलो भएको छ र यो चिज हामी परदेशमा गइसक्यौँ तर यो सिफारिस लिन केन्द्रमा जानुपर्छ यो त स्थानीय तहमा हुन पर्यो यो छिटोभन्दा छिटो या नगरपालिका स्थानीय तहमा ल्याउन हुन त यो यसको आवश्यकता छैन तर सरकारले अहिले यसलाई हटाउन सकेन भने पनि स्थानीय तहमा ल्याउन जरुरी छ हस् निकै व्यस्त समयको बावजुद महत्त्वपूर्ण समय र सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद तपाईँले हाम्रो यो बुद्ध टेलिभिजनले आफ्नो सोच र हाम्रो संस्थाको केही अवधारणा राख्न पाएकोमा यो बुद्ध टेलिभिजनका लाई धन्यवाद दिँदै र हाम्रा यो विचार राख्न दिनुभएकोमा विक्रम खड्काज्यूलाई पनि धन्यवाद दिँदै म आफ्नो समर्पण गर्नेछु धन्यवाद आदरणीय दर्शक महानुभावहरू आज हामीले कुराकानी गऱ्यौँ घरेलु तथा साना उद्योग महासङ्घ रूपन्देहीका अध्यक्ष कन्हैयालाल कसुदन जो रूपन्देही जिल्लाको प्रतिष्ठित उद्योगी पनि हुनुहुन्छ र घरेलु तथा साना उद्योग महासङ्घमा लामो समयदेखि क्रियाशील हुनुहुन्छ आज उहाँसँग गरिएको यो संवाद सँगसँगै सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्ते